दर्शबिन नमस्कार तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा दर्शिन यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुन्छ भने कृपया सब्सक्राइब गरेर हामीलाई तपाईँको साथ माया दिनुहोला युट्युबर तथा गायक चेतन कार्की लागु औषध सहित पक्राउ परेका छन् उनी सिन्धुलीको गोलनचोर गाउँपालिका सातको खुर्केटमा लागु औषधसहित पक्राउ परेका हुन् बर्दियाबाट काभ्रे पलानचोकको धुली जाँदै गरेका काठमाडौँ महानगरपालिका छब्बिस सामा खोसीका सैँतिस वर्षीय चेतन कार्कीलाई शुक्रबार प्रहरीले पक्राउ गरेको हो कार्कीले चलाएको चेतन ब्लक भ्लग आवरणको जिरो एक जिरो जिरो तिन क एकानबे नम्बरको मिनी कार्कीले लगाएको ट्रुटको दाइने खतीबाट खैरो हिरोइन चार दशमलव एक सय तिस ग्राम बरामद भएको प्रहरी प्रवक्ता एवं डीएसपी मनोज कुमार लामाले जानकारी दिएका छन् जाँचका क्रममा गाडी भित्र राखेको गेतारको कभरमा लुकाएर राखेको छ दशमलव नौ सय तिस ग्राम गाँझा समेत प्रहरीले फेला पारेको छ युट्युबर कार्कीलाई लागु औषध मुद्दामा शुक्रबार सिन्धुली अदालतबाट सात दिनको म्याथ थप गरी अनुसन्धान थालिएको डिएसपी लामाले बताएका छन् काठमाडौँ महानगरपालिका छब्बिस सामा खुसी वर्ष चेतन कार्की बर्तीवासबाट धुली आउँदै थिए उनी म्युजिक प्रड्युसर पनि हुन् उनी गीत कम्पोज गर्ने र गाउने समेत गर्दछन् उनलाई प्रहरीले ब्राउन सुगर र गाँचा सहित उन्नाइस गते अर्थात् केही दिन अगाडि पक्राउ गरेको हो उनको युट्युबमा पाँच लाख उनसत्तरी हजार सब्सक्राइबर्स रहेका छन् युट्युबर चेतनले भने अहिलेसम्म आफू मात्र प्रयोगकर्ता भएको या बेचबिखन पनि गर्ने गरेको केही पनि भनेका छैनन् तर प्रहरीको प्रारम्भिक अनुसन्धानले तन एक प्रयोगकर्ता मात्र भएको हुन सक्ने देखिएको छ प्रहरी युट्युबर चेतनको माध्यमबाट अरू प्रयोगकर्तालाई पनि पक्राउ गर्ने दाउमा रहेको देखिएको छ नेपालमा लागु पदार्थ सेवन गर्नेको संख्या बढ्दो क्रममा छ र यही बीचमा नेपालका निकै चर्चित कलाकार ऱ्यापर र युट्युबरहरू पक्राउ पर्न थालेका छन् चेतनलाई कसले ब्राउन सुगर र गाँचा बेचेको थियो यसको बारेमा प्रहरीले केही पनि खुलाएको छैन तर प्रहरीले भने अरू प्रयोगकर्ता र लागु पदार्थ बेचबिखन गर्नेलाई पक्राउ गर्ने दावी गरिरहेको छ युट्युबर चेतनको बारेमा पनि प्रहरीले केही कुराहरू पनि सार्वजनिक गरेको छैन चेतनलाई लागु पदार्थ कसले बेचेको थियो बेचे प्रहर प्रहरी सबै कुरा अनुसन्धान गर्न म्याद नपुगेमा फेरि म्याद थप गरेर अनुसन्धानलाई अगाडि बढाउने प्रहरीको भनाइ रहेको छ युट्युबर चेतनलाई कति समयको लागि कारबाही हुने या जरिवाना हुने यसको बारेमा पनि प्रहरीले केही पनि सार्वजनिक गरेको छैन प्रहरीले लागु पदार्थमा लागेका कसैलाई पनि नछोड्ने चेतावनी समेत दिएको छ युट्युबर चेतन पक्राउ परेपछि धेरै फेसबुक पेजहरूले चेतनको मिम बनाउँदै अपलोड पनि गरेका छन् त्यसै धेरै अनलाइन खबरहरूले चेतनको समाचार हालेका छन् युट्युबबाट राम्रो आमदामी गर्ने गरेका चेतनको बारेमा एक्कासी यस्तो खबर आएपछि धेरै फ्यानहरूले यो खबर झुटो भएको भन्दै दावी गरिरहेका थिए तर प्रहरीले नै चेतन पक्राउ परेको खबर सत्य भएको पुष्टि गरेको छ युट्युबर चेतनको भिडियोले राम्रो भ्युज पाउने गरेको छ त्यसै चेतनको नेपाली ठुला युट्युबरहरूसँग राम्रो चिना जानी पनि रहेको छ त्यही कारणले गर्दा पनि चेतन अरू युट्युबरहरूसँग मिलेर भिडियो पनि बनाउने गरेका छन् उनले आफ्नो च्यानलमा तिन हप्ता अगाडि भिडियो हालेका थिए भने अहिले उनी पक्राउ परेका हुन् प्रहरीले चेतनलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ चेतन अहिले प्रहरी हिरासतमा रहेका छन् केही समय अघि पनि ऱ्यापर लाउरेलाई पनि प्रहरीले पक्राउ गरेको थियो लाउरेलाई पनि लागु पदार्थ भेटिएको भन्दै प्रहरीले पक्राउ गरेको हो लाउरे अहिले प्रहरी हिरासतमा छन् भने प्रहरीले थप अनुसन्धान गरिरहेको छ प्रहरीको प्रारम्भिक अनुसन्धानमा लाउरे व्यापारी नभएर प्रयोगकर्ता मात्र भए देखिएको त्यसै गरी प्रहरीले लागु पदार्थ सेवन गर्ने र बेचबिखन गर्ने कसैलाई पनि नछोड्ने चेतावनी समेत दिएको छ ब्राउन सुगर कारोबार गर्ने समूह राणा लाउरेलाई थप एघार दिन हिरासतमा राख्न अदालतले अनुमति दिएपछि उनलाई हिरासतमा राखेर रा प्रहरीले थप अनुसन्धान गरिरहेको छ अदालतले पहिलो पटक आठ दिन र दोस्रो पटक अठार दिनको समय दिएको थियो उनलाई म्याथ गरेको यो तेस्रो पटक हो ती दिनमा पनि अनुसन्धान पुरा नभएपछि अदालतले एघार दिनको म्याथ थप गरेर प्रहरीलाई अनुसन्धान गर्न आदेश दिएको थियो